हेर्दा सामान्य अनि सोझो देखिने यी दुईजना अपहरणकारी हुन्। यी दुईजना मिलेर आफू काम गर्ने घर मालिककी छोरीलाई अपहरण गरी 5 लाख फिरौती रकम माग गरेका थिए। अपत्यारिलो गरी यिनीहरूले 8 वर्षीय बालिकालाई अपहरण गरी 2 दिनसम्म बन्धक बनाएका थिए। 8 वर्षको बच्चालाई 1 गते साँझमा चाहिँ अपहरण गरेर चाबहिलको एउटा गेस्ट हाउसमा लुकाएर राखेको अवस्थामा हामीले फेला पारेर हिजो बेलुका उद्धार गरेका छौँ। प्रहरीका अनुसार काभ्रे प्लान्चोक सरसी उखरका एक घर भई हाल ललितपुरको बालकुमारीमा कोल्ड स्टोर व्यवसाय गरी बस्ने बलराम पाण्डेकी 8 वर्षीय छोरी सम्झना पाण्डेलाई उनकै घरमा काम गर्ने काभ्रे सिम्थालीकी विनिता बास्कुटा भण्डारी र भीमसेन भण्डारी मिलेर अपहरण गरेका हुन्। घरको आँगनमा खेल्दै गरेकी बालिकालाई विनिताले खेलाउने बहानामा अपहरण गरी भीमसेनको जिम्मा लगाएकी थिइन्। ग्राउन्डमा खेल्दै गरेको अवस्थामा त्यो उसको घरमा काम गर्ने एकजना विनिता भण्डारी भन्ने महिला छ, उसले चाहिँ त्यो बच्चालाई फकाएर बालकुमारीसम्म लगेको, बालकुमारीबाट कोटेश्वर लग्यो, अनि कोटेश्वरमा चाहिँ एउटा भीमसेन भण्डारी भन्ने अर्को उसको सहयोगीको मद्दत लिएर उसले त्यो दिन चाहिँ यो महाराजगञ्जमा एउटा गेस्ट हाउसमा गएर राखेको छ र भोलिपल्ट चाहिँ दिनभरि यो गोपी कृष्ण फिल्महरू हेरेर अनि त्यसपछि अर्को गेस्ट हाउस राखिराखेको लुकाइरहेको अवस्थामा चाहिँ हामीले खेलाहरू बालकुमारीबाट कोटेश्वरसम्म लगेर भीमसेनको जिम्मा लगाएर विनिता फेरि काम गर्ने घरमै फर्केकी थिइन्। बालिकालाई भीमसेनले राजधानीको शिक्षण अस्पताल क्षेत्रको गेस्ट हाउसमा एक रात राखेको र भोलिपल्ट गोपीकृष्ण फिल्म हलमा बालिकालाई फिल्म देखाएर भुलाउँदै बालिकाको बाबुसँग फिरौती रकमको बार्गेनिङ गरेका थिए। लामो समयसम्म प्रेमको चक्कर चलेर बिहे भएको 4 दिनमा ठगी अभियोगमा काभ्रेमा जेल परेका पतिलाई बचाउन विनिताले यो अपहरण गरेको प्रहरी अनुसन्धानमा खुलासा भएको छ। घटनामा चाहिँ खास गरेर यसको मोटिभ चाहिँ हेर्दाखेरि यो महिला जो संलग्न छ उसको श्रीमान चाहिँ चोरी केसमा जेलमा छ र उसलाई त्यो छुटाउनको लागि 2.5 लाख रुपियाँ पैसा चाहिँ एकदमै जरुरी छ र त्यो पैसा चाहिँ अब के गरेर त्यो पैसा जम्मा गर्ने भन्दाखेरि यो बच्चा अपहरण गऱ्यो भने सजिलैसँग पैसा चाहिँ प्राप्त गर्न सकिन्छ र यो बच्चा अपहरण गरेर 5 लाख रुपियाँ हामीले लिनुपर्छ, त्यसमध्ये 2.5 लाख रुपियाँ चाहिँ हामीले त्यो मान्छे हाम्रो श्रीमानलाई छुटाउनलाई काम लाग्छ, अरू पैसा चाहिँ हाम्रो घर आँगनमा खेल्दै गरेकी बालिका एकाएक हराएपछि परिवारमा सनसनी फैलियो। बालिकाको घर छिमेकमा खोजतलास भयो, तैपनि विनिताले अपहरण गरेको कुरामा घर धनीले पत्याएनन्। जब प्रहरीले विनिताको शङ्कास्पद गतिविधि देख्यो अनि मात्र अपहरणको मुख्य योजनाकार विनिता नै भएको पत्ता लाग्यो। सुरुमा होइन, मलाई हिजो 1 बजीसम्म पत्याएर आएन है, उहाँ सरले भन्दा नि हो कि नहुन सक्छ, कामदार मात्र होइन मेरो एकदम साथीको छोरी परिस प्लानै रहेछ। अनि पहिलोचोटिको लुक्न जाँदा यसको दिदीले अनि ऊ पनि त्यही साइडमा लुक्न गएपछि फेरि फर्काएर लिएर आएर अनि यसको दिदीलाई चाहिँ अर्को सेफ साइडमा यहाँ तिमी बसिरह यहाँ बस भनेर अनि उरूलाई चाहिँ ल हामी अर्को ठाउँमा लुक्न जाने भनेर उसलाई चाहिँ लिएर गएपछि प्रहरीका अनुसार विनिताको श्रीमानलाई अदालतले 2,50,000 धरौटी माग गरेको थियो। धरौटी रकम जम्मा गर्न नसकेपछि विनिताले श्रीमानलाई छुटाउनका लागि यो अपहरणको योजना बनाएकी हुन्। प्रहरीका अनुसार विनिताले 2 पटक अरू बच्चालाई अपहरण गर्न खोजेकी थिइन्। नचिनेका बच्चा अपहरण गर्न असफल विनिताले आफू काम गर्ने घरकी बालिकालाई अपहरण गर्न सफल भए पनि अन्तत प्रहरी खोरमा पुग्नु पर्यो। एक अपराधीलाई जोगाउन अर्को अपराध गर्ने विनिता र उनका सहयोगी भीमसेन भण्डारीलाई ललितपुर प्रहरीले हिरासतमा राखेर कारवाही अघि बढाएको छ। घरेलु कामदारका कारण राजधानीमा विभिन्न खालका समस्या हुने गरेका घटना यसअघि देखा परेका थिए। त्यसैले घरमा काम गर्न राखेका व्यक्तिसँग होसियार हुन यो अपहरण काण्डले महत्त्वपूर्ण पाठ सिकाएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ।